आज चाहिँ हामी प्यानलुक 7 सेट 9 भने पनि हाम्रो 15वटा क्विजमध्ये तलबाट हामी 6 नम्बरको गर्न गइरहेछौँ र सुरु गरौँ। द म्याक्सिमम एन्ड मिनिमम नम्बर अफ द मेम्बर इन द युजर कमिटी बनाउँदाखेरि बढीमा 15 जना र थोरैमा 9 जना सदस्य राख्नुपर्छ। वाट इज द कन्सर्न अफ द लाइन मिनिस्ट्री अफ द नेपाल इन्जिनियरिङ काउन्सिल। नेपाल इन्जिनियरिङ काउन्सिल भनेको कुन मिनिस्ट्रीसँग सम्बन्धित छ भन्दाखेरि मिनिस्ट्री अफ द फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्ट मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्टसँग सम्बन्धित छ। द डिसिजन अफ नेपाल इन्जिनियरिङ काउन्सिल मिटिङ मिनेट्स इज अथेन्टिसाइड बाई द माइनर्स। नेपाल इन्जिनियरिङ काउन्सिलको माइनर्स चाहिँ कहिले अथेन्टिसाइड गर्छ भन्दाखेरि मेम्बर सेक्रेटरीले। द डिसिजन अफ द नेपाल इन्जिनियरिङ काउन्सिल मिटिङ माइनर्स इज अथेन्टिसाइड बाई द member secretary. The present value of an amount is lesser as compared to the future value. कुनै पनि भ्यालुको प्रेजेन्ट भ्यालु चाहिँ लेस हुन्छ अरे एज कम्पेयर टु द फ्युचर भ्यालु। द भ्यालु इज द कस्ट अफ द स्ट्रक्चर हो कि प्राइस अफ द स्ट्रक्चर हो कि बोथ हो कि नन हो। भ्यालु भनेको चाहिँ खासमा भन्ने हो भने डिमान्डसँग रिलेटेड छ, कस्टसँग पनि छैन, प्राइससँग पनि छैन। भ्यालु भनेको हाम्रो सधैँ डिमान्डसँग चाहिँ रिलेटेड हुन्छ, डिमान्ड क्वान्टिटीसँग रिलेटेड हुन्छ। द वेज अफ द सुपरभिजन एन्ड मेटेरियल हेन्डर आएर चार्ज द इन्डाइरेक्ट लेबर कस्ट। सुपरभिजन र मेटेरियल हेन्डलरको चार्ज चाहिँ इन्डाइरेक्ट लेबर कस्टमा जोडिन्छ। द फलोइङ लाइन इज युज फर द डाइमेन्सन लाइक द कन्टिन्युअस थिन। द फलोइङ लाइन इज युज फर द डाइमेन्सन लाइनको लागि कन्टिन्युअस थिन लाइन युज गरिन्छ। द फलोइङ लाइन इज युज फर द डाइमेन्सन लाइन भनेको कन्टिन्युअस थिन भयो। द आर्किटेक्चरल एन्ड कन्स्ट्रक्सन इन्डस्ट्री आर युज फर द युनाइटेड स्टेट नेसनल क्याड स्ट्यान्डर्ड एनसिएस सिस्टम अन द मेनी प्रोजेक्ट भनेको कमर्सियल हुन्छ। द आर्किटेक्चरल एन्ड द कन्स्ट्रक्सन इन्डस्ट्री आर युज द युनाइटेड स्टेट नेसनल क्याड स्ट्यान्डर्ड एनसिएस सिस्टम अन द मेनी प्रोजेक्ट भनेको कमर्सियलमा हुन्छ। डाइमेन्सन टेक्स इज जेनरली प्लेस्ड अबोभ द डाइमेन्सन लाइन। डाइमेन्सन टेक्स भनेको डाइमेन्सन लाइनको मास्तिरपट्टि हुने गर्छ। द ड्याम प्रुफ कोर्स इज मेजर्ड इन मिटर स्क्वायर। ड्याम प्रुफ कोर्स इज मेजर्ड इन स्क्वायर मिटर स्क्वायर। द आइटम अफ द ब्रिक स्ट्रक्चर इज मेजर्ड इन स्क्वायर मिटर इज रेनफोर्स ब्रिक वेक। ब्रोकन ग्लास कपिङ होइन, ब्रिज एजिङ होइन, ब्रिक वर्क इन आर्क होइन। द आइटम अफ द ब्रिक स्ट्रक्चर मेजर्ड इन स्क्वायर मिटर इज, खासमा चाहिँ अब मिटर स्क्वायर भनेको हाफ ब्रिक वाल हुन्छ, ब्रिक अनि एज पेभिङ हुन्छ, ड्याम क्रोस हुन्छ, हनी कम्बिङलाई चाहिँ मिटर स्क्वायरमा राखिन्छ। द आइटम अफ द ब्रिक स्ट्रक्चर मेजर इन मिटर स्क्वायर भनेको ब्रोकन ग्लास कोपिङ हुन्छ है। यो चाहिँ रेनफोर्स ब्रिक होइन, ब्रोकन ग्लास कोपिङ चाहिँ मिटर स्क्वायरमा नापिन्छ। कार्पेट एरिया डज नट इन्क्लुड एरिया अफ द किचनको नि पर्दैन, बरन्डा र करिडोरको नि पर्दैन, बाथरुम र ल्याबोरेटरीको नि पर्दैन, होला त्यो भयो। Which of the following factor is result for the need to provide for the contingency in the cost estimate of the project? Which of the following factor is the reason for the need to provide for contingency in the project estimate of the project भनेको uncertainty. Which of the following factor is the reason for the need to provide for contingency in the cost estimate of the project भनेको uncertainty. The depth of the shallow manhole should be more than 2.1 meter. The depth of the shallow manhole should be more than 2.1 meter. The depth of the shallow manhole should be more than 2.1 meter. The depth of the shallow manhole should be 2.1 meter. The conception of an idea for any construction work is a responsibility of owner. The conception of an idea for any construction work is the responsibility of the owner भयो। The financial analysis helps to judge the operational efficiency of the frame, the financial position of the frame, both A and B भयो। The financial analysis helps to judge the operational efficiency of the frame, financial position of the frame, both A and B। Crashing भनेको के हो? Reduction is duration. Crashing is the reduction in duration. A company organization promotes clients or the employer wishing to obtain the good or the service will first भनेको specify its requirement.
a company, organization, the promoter, client, or employer wishing to obtain the good or the service will first specify its requirement. Which of the following is not the reason for establishing a good occupational health and सर्भिस स्ट्यान्डर्ड भनेको रिलिजियससँग सम्बन्ध छैन. अर्नेस्ट मनी भनेको डिपोजिट टु एट द एक्जिक्युसन अफ द पब्लिक टेन्डर गभर्मेन्ट कङ्ग्रेट. अर्नेस्ट मनी भनेको इज अ डिपोजिट टु एट द एक्जिक्युसन अफ द पब्लिक टेन्डर गभर्मेन्ट कन्ट्र्याक्टको लागि. द फोर पोलिङ मेथड इज जेनरली एडेप्टेड फर द टनल अफ सब ग्राउन्ड. फोर पोलिङ मेथड भनेको सब ग्राउन्डको लागि. फोर पोलिङ मेथड इज जेनरली एडेप्टेड फर द सब ग्राउन्ड. द फेलुयर प्लेन क्यारिङ द म्याक्सिमम सेयर स्ट्रेस. फेलुयर प्लेनले चाहिँ धेरै म्याक्सिमम सेयर स्ट्रेन क्यारी गर्दैन. फेलुयर प्लेन डज नट क्यारी म्याक्सिमम सेयर स्ट्रेन. फेलुयर प्लेन डज नट क्यारी द म्याक्सिमम सेयर स्ट्रेन. फेलुयर प्लेन डज नट क्यारी द म्याक्सिमम सेयर स्ट्रेन. द अल्टिमेट सेटलमेन्ट अफ द सोल इज डिरेक्टली प्रोपोर्सनल टु द कम्प्रेसिभ इन्डेक्ससँग पनि डेप्थ अफ द कम्प्रेसिबल सोइल. अल्टिमेट सेटलमेन्ट अफ द सोइल इज अल्टिमेट सेटलमेन्ट भनेको बडी सेटलमेन्ट चाहिँ कसमा हुन्छ, डेप्थ अफ द कम्प्रेसिबल स्ट्राटासँग हुन्छ. बढी भयो भने अल्टिमेट सेटलमेन्ट द सोइल इज डिरेक्टली प्रोपोर्सनल टु द डेप्थ अफ द कम्प्रेसिबल सोइल स्ट्राटा अनि कम्प्रेसिभ इन्डेक्स दुइटै भयो. द फोरेटिक लाइन इन अ अर्थ ड्याम मे बी प्याराबोलिक. फोरेटिक लाइन अफ द फोरेटिक लाइन इन द अर्थ ड्याम मे बी parabolic. Pharetic line of the earth dam may be parabolic. Permeability of the soil is derived from square of the grain size. Permeability of the soil is derived from the square of the grain size. Permeability of the soil is derived from the square of the grain size. Permeability of the soil is derived from square of the grain size. The specific gravity of the sand is approximately 2.6. The specific gravity of the sand is approximately 2.6. The specific gravity of the sand is approximately 2.6. For the constant water cement ratio, the aggregate cement ratio is reduced. The workability of the concrete is decreased. For the constant water cement ratio, the aggregate cement ratio is reduced. The workability of the concrete decreases. For the constant water cement ratio, the aggregate of the cement is reduced. The workability of the concrete भनेको decreases हुन्छ. The cement concrete is with the high compressive strength are artificially included before the actual use is called pre-stressed cement concrete. The cement concrete in which high compressive stresses are artificially induced before its actual use is called pre-stressed cement concrete. The expansion joints are provided when the length of the concrete structure is exceed 45 meter. The expansion joint is provided when the length of the concrete is exceed 45 meter. The total number of the grade of the mixes is per IS 456 भनेको 7 वटा कति हुन्छ, जसमा भनेको एउटा हुन्छ 5 को, अर्को 7.5 को, अर्को 10 को, अर्को 15 को, अर्को 20 को, अनि अर्को 25 को, अनि अर्को 30 को. तर 30 चाहिँ इकोनोमिकल्ली मानिँदैन, त्यही भएर 25सम्मको मात्रै डिजाइन गरिन्छ. लो वाटर सिमेन्ट रिजल्ट इन हाई स्ट्रेन्थ. लो वाटर कङ्क्रिट रिजल्ट इन हाई स्ट्रेन्थ. जति कम पानी हाल्यो त्यति हाई स्ट्रेन्थ हुन्छ. द प्र्याक्टिकल लिमिट अफ द मोइस्चर कन्टेन्ट एचिभ इन द ड्राइङ अफ द टिम्बर इज 15%. द प्र्याक्टिकल लिमिट अफ द मोइस्चर कन्टेन्ट एचिभ इन अ ड्राइङ अफ द टिम्बर इज 15%. द predominant consequent which is responsible for the strength in the granite is quartz. The predominant consequent which is responsible for the strength of the granite is quartz. Plug mill is used for preparation of the clay. Plug mill is used for the preparation of the clay. Plug mill is used for preparation of the clay. The predominant consequent which is responsible for the strength of granite. Granite को strength भनेको चाहिँ क्वार्ट्जले गर्दा, ग्रेनाइटमा स्ट्रेन्थ भनेको क्वार्ट्जले गर्दा आउँछ है. ग्रेनाइटमा स्ट्रेन्थ क्वार्ट्जले गर्दा आउँछ. प्लग मिल इज युज फर प्रिपरेसन अफ क्ले. प्लग मिल चाहिँ प्रिपरेसन अफ क्लेबाट हुने हो. एक्सर्टेन अ प्योर लाइम टेक्स अ लङ टाइम टु डेभलप द एडिक्वेट स्ट्रेन्थ. रिजन भनेको अ प्योर लाइम हेज सो सर्टेन क्यारेक्टरिस्टिक. सिलेक्ट द एन्सर भनेको छ. यहाँ चाहिँ अब यो कोडिङ गर्दाखेरि यसले के भयो भने दुइटै करेक्ट छ, अनि ए इज ट्रु हुन्छ अनि आर इज द करेक्ट एक्सप्रेसन अफ ए छ. प्योर लाइम टेक अ लङ टाइम टु डेभलप द एडिक्वेट स्ट्रेन्थ बिकज प्योर लाइम हेज स्लो हार्डनिङ क्यारेक्टरिस्टिक्स भएको हुनाले प्योर लाइममा चाहिँ स्ट्रेन्थ डेभलप गर्न धेरै समय लाग्छ. In a counter for returning while the main reinforcement of the stem at the support is provided only on the inner face. Counter for returning while मा चाहिँ main reinforcement in the stem at the support provided only on the inner face. मात्रै steel content carbon approximately 0.05 and 1.75.
still contain carbon approximately 0.05 र and 1.75 still contain carbon भनेको 0.05 र 1.75% हुन्छ. The basic purpose of the retarder in the concrete is to increase the initial setting time of the concrete base in the concrete. The basic purpose of the retarder in the concrete is to increase the initial setting time of the cement paste in the concrete. Retarder को basic purpose भनेको चाहिँ increase the initial setting time of the cement paste in the concrete हो. Removal of parallax may be achieved by focusing objectives and the eyepiece. Removal of parallax may be achieved by the focusing objectives and parallax. Removal of the parallax may be achieved by focusing the objective and the eyepiece. The zero of the graduated circle of the prismatic compass is located at south, east, west, north, south. The zero of the graduated circle or prismatic compass. Graduated circle र prismatic compass मा चाहिँ zero भनेको साउथ इन्डमा हुन्छ. साउथ इन्ड the zero of the graduated circle of the prismatic compass located at south end. The zero of the graduated circle of the prismatic compass is located at south end. The substance bar is the instrument used to measure the horizontal distance in plane area. Substance bar is a instrument used for the measure horizontal distance in plane area. Substance bar is a device is the instrument used to measure the horizontal distance in plane area. Check line or proof line in the chain survey are essentially required to indicate the accuracy of the survey work. Check line अथवा proof line in a chain survey are essentially required to indicate the accuracy of the survey work. Check line or the proof line in a chain survey are essentially required to indicate the accuracy of the survey work. The limiting length of the offset does not depend upon the identify the feature to be surveyed. The limiting length of the offset कुनै पनि अफसेटको लिमिटिङ लेन्थ चाहिँ के हुन्छ अरे डज नट डिपेन्ड अपन द आइडेन्टिफाई फिचर टु बी सर्भेड. द बियरिङ अफ द लाइन इज नोन एज ट्रु बियरिङ. द बियरिङ अफ द लाइन इज नोन एज ट्रु बियरिङ. बियरिङ अफ द लाइन इज नोन एज ट्रु बियरिङ. Pick up the method for the surveying in which the field observation and plotting proceed simultaneously from the following भनेको plane table survey. Pick up the method of the survey in which field observation and plotting proceed simultaneously from the following plane table survey. The effect of the shear force and axial force on the plastic moment capacity of the structure are respectively to decrease and increase. The effect of the shear force and the axial force on the plastic moment capacity. शेयर फोर्स चाहिँ घट्छ अनि एक्जियल फोर्स चाहिँ के गर्छ बढ्छ. केमा प्लास्टिक मोमेन्ट क्यापेसिटी अफ द स्ट्रक्चर आर रिफ्लेक्स द इफेक्ट अफ द शेयर फोर्स एन्ड एक्जियल फोर्स अफ द प्लास्टिक अन द प्लास्टिक मोमेन्ट क्यापेसिटी अफ द स्ट्रक्चर इज शेयर फोर्स घट्छ एक्जियल फोर्स डिक्रिज एन्ड इन्क्रिज. द रिगिड स्ट्रक्चर अफ द स्पेस 6m प्लस आर लेस देन 6j भनेको अनस्टेबल हो. इफ द रिगिड जोइन्टेड स्पेस फ्रेम 6m प्लस आर लेस देन 6j मस्ट इज द फ्रेम अनस्टेबल हुन्छ. द म्याक्सिमम लङ्गिट्युडनल पिच इन द बट रिबेटेड जोइन्ट भनेको 3.5d. द म्याक्सिमम लङ्गिट्युडनल पिच इन द बट रिबेटेड जोइन्ट इज 3.5d. द म्याक्सिमम लङ्गिट्युडनल पिच इन द बट रिबेटेड जोइन्ट भनेको 3.5d. Actual applied static load do not change with the time there भनेको magnitude, direction and point of application. Gradually applied static load does not change with their time भनेको magnitude, direction and point of application all of the above भयो. The load stress of the section can be reduced by replacing the larger bar by the greater number of small bar. The load stress of the section can be reduced by replacing the larger bar by the greater number of the small bar. लार्जर बारलाई चाहिँ ग्रेटर नम्बर अफ स्पेस बारले हाल्यो भने चाहिँ लोड स्ट्रेस अफ द सेक्सन क्यान बी रिड्युस्ड. NEAT NESS निटनेस क्यान बी कोडेड. अब यसमा चाहिँ हाम्रो निटनेस छ NEAT. अब एन भनेको 1 2 3 4 5 1 र 1 2 3 5 मा कुन मिल्छ 1 र 1 2 3 4 5 भनेपछि बी र सी. अब बी र सीमा चाहिँ अझ बढी मिल्ने भनेको चाहिँ फेरि अब भनेको सी चाहिँ हुने भयो. 2 and 3 6 2 and 9. Which of the following show the composition of the GDP of the country India and Pakistan? The total GDP are the same for the both India and Pakistan. Then what percent of Pakistan income through the agriculture over the India through the services भनेको छ. भनेपछि यहाँनिर दिएको रहेछ थ्रु द इन्कम थ्रु द सर्भिसेस भनेको दुईटैको 50
40देखि + भनेको 133.33 which country account for the higher earning out of the service and miscellaneous together भनेको छ इन्डिया पाकिस्तान बोथ अन इक्वल क्यानट बी डिटर्माइन which country account for the highest earning out of the service miscellaneous together भनेको इन्डिया हुने भयो if the GDP of the India भनेको 30,000 करोड and GDP is accounted by the agriculture service and miscellaneous भनेको कति हुने भयो 21,000 हुने भयो GDP इन्डियाको 30,000 छ भने GDP accounted by the agriculture service र miscellaneous भनेको कसको हुने भयो भन्दाखेरि 21 करोड यो चाहिँ हो त्यही माथि क्वेसन वाट इज द फ्याक्सन अफ द इन्डियाज GDP इन द accounted by the service भनेको 1/5 1/5 1/5 if the total GDP of the Pakistan is 10 करोड and GDP accounted by the manufacturing भनेको 200 करोड यो चाहिँ त्यही पर्सेन्टेजमै 10,000 करोड अनि त्यसको पर्सेन्टेज गर्ने त्यही गर्ने 30% is reduce the price of the commodity by 90 if the discount is reduced by 20% then the price of the commodity will be यहाँ छ अब 30% discount चाहिँ reduce the price of the commodity by 90% 30% discount reduce the price of the commodity by the 90% the discount भनेपछि the discount is reduced by 20% then price of the commodity भनेको छ सबैभन्दा सुरुमा find the mark price the problem is that 30% discount equivalent to RS 90 छ अरे भनेपछि 30% of x भनेको 90 हुन्छ 30 by x equal to 90 भनेको x is equal to 90 by 0.3 x is equal to 300 so the mark price is RS 300 है मार्केट प्राइस चाहिँ 300 हुने गर्छ मार्केट प्राइस 300 कसरी अरे 0.3% of x भनेको 90 हुन्छ x भनेको 300% हुन्छ क्याल्कुलेट द प्राइस विथ 20% डिस्काउन्ट 100 मा 20% डिस्काउन्ट भनेको 80 हुन्छ न्यू प्राइस भनेको 80% अफ 300 भनेको 80% अफ 300 240 भनेपछि कति भने 240 भयो VEILED valid higher is a rearrangement of the which of the two words that are opposite in the meaning भनेको छ हाइड्रा रिबिल HIDEREBAL हाइड्रा रिबिल चुज द करेक्ट एन्सर त्यो मिल्यो त्योमा त्यो खप्ट्यो भने त्यो रह्यो त्योमा त्यो खप्ट्यो भने त्यो दुईटै हराइहाल्यो कट्टा फोन नम्बर 27 मिटर टल ट्री can reach a height of 7 meter during the day and fall 3 meter at night at the same speed how many days does the insect reach the top of the tree यो त सजिलो क्वेसन भयो कुनै पनि एउटा इन्टे 27 मिटरको अग्लो रुख्छ अरे भनेपछि राति चाहिँ 7 मिटर जान्छ अरे दिउँसो चाहिँ 3 मिटर झर्छ अरे दिउँसो 7 मिटर चढ्छ राति निदाउँछ 3 मिटर झर्छ भनेपछि पहिलो दिन 7 मा 3 गर्दाखेरि 4 मिटर गयो दोस्रो दिन फेरि अब 4 भनेपछि 20 सम्म जाउँ न 4 5 20 5 चोटि अब अर्को दिन त 27 र दिउँसो भएको हुन्छ दिउँसो सट्ट 7 मिटर जान्छ भनेपछि 5 को 20 + 7 भनेको 27 पुगिहाल्छ राति झर्नै पाएन त्यही भएर 6 दिनमा पुग्छ 6 दिनमा पुग्छ इफ द एप्पल इज कोडेड भनेको CRRNG ले अरे हाउ ओरेन्ज इज कोडेड ओरेन्ज कसरी कोड हुन्छ भनेर सोधो सजिलो भयो अब सबैलाई दुई स्टेप APPL CRRNG हुन्छ नि ORNG लाई O बाट QTCPI अनि त्यसपछि ABCDE को ABCDEFG यी त जी हुन्छ भनेपछि जी हुने भयो QTCPIG हुने भयो यो मिस्टेक छ फाइनल लेसन त प गर्छ क्याट कराउँदाखेरि प गर्छ भने हर्स उफ गर्छ HOF हर्सको उफ हुन्छ क्याटको प हुन्छ अब यो चाहिँ हाउ मच अफ द वर्क क्यान बी डन बाई 20 and 30 मिटर गलेपङ 27 डे इफ द 10 बोइज एन्ड 12 गर्ल्स वर्क टुगेदर भनेर सुरुमा अब यो क्वेसनले के भन्नु भनेर हेरौँ यो क्वेसनले के भने हाउ मच अफ द वर्क क्यान 20 बोय आर 30 गर्ल एकम्प्लिस भनेको बोय र गर्लको रिलेसन निस्क्यो 20 जना बोय बराबर 30 जना गर्ल भने चाहिँ एकजना बोय बराबर 1.5 गर्ल दिस मिन्स द्याट अ बोय हेज वर्किङ क्यापेसिटी अफ 1.5 गर्ल भयो त्यस पछाडि क्याल्कुलेट टोटल वर्क अब टोटल वर्क भनेको के हुन्छ वर्कर इन्टु डे हुन्छ टोटल वर्क भनेको चाहिँ वर्कर इन्टु डे हुन्छ टोटल वर्क भनेको 30 × 27 भनेको 180 गर्ल्स
30जना गर्लले चाहिँ 27 दिनमा कति गर्छन् भन्दाखेरि कति काम गर्छन् 180 काम गर्छन् भनेको छ। क्यालकुलेट द क्यापेसिटी अफ द न्यू ग्रुप भन्छ 10 भयो 10 इन्टु 1 भनेको 15 भएछ। पुस द 12 गर्ल अलरेडी इन द ग्रुप टोटल क्यापेसिटी भनेको 15 + 12 भनेको 27 गर्ल्स हुन्छ। फाइन्ड द नम्बर अफ द डे भनेको छ। नाउ वी फाइन्ड द टेक देयर द 27 गर्ल्स टु कम्प्लिट द 800 10 गर्ल्स टास्क भनेको छ। डे भने टोटल वर्क टोटल क्यापेसिटी भनेपछि 810 डिभाइड बाई 27 भनेको 30 डेज 30 दिन लाग्ने रहेछ। त्यही काम चाहिँ कतिले गर्दाखेरि के भनेको छ 27 डेज अफ द इफ द 10 बोय अर 12 गर्ल्स वर्किङ टुगेदर भनेको रहेछ। चुज फ्रम द ग्रुप द्याट डजन्ट फिट एरिया सर्कमफरेन्स बोल्न मिल्छ भेरिएबल चाहिँ मिल्दैन। चुज द फ्युचर सेट रिलेसन विथ द थर्ड पिक्चर एज सोन इन फिगर त्यो माथि तल माथि भनेपछि डीको हुने भयो भनेपछि 1300 हुने भयो। डी विच रिप्लेस बाई द वाट भनेको छ 2 1 1 जा 1 1 जा 1 + 1 2 2 जा 4 + 1 5 10 3 जा 9 + 1 5 6 36 + 1 37 हुने भयो। फाइन्ड द पोजिसन अफ द एसोन फिगर डायग्राम भनेको छ त्यो गोलो ठुलो ट्रायङ्गल अनि त्यो भनेपछि अनि 4 नम्बर भयो। त्यो चाहिँ खासमा यहाँ हेर्ने भनेको चाहिँ नि यहाँ भएको सबै चिजलाई कतिबाट काटेको छ ट्रायङ्गललाई चाहिँ रेक्टेङ्गलले काटेको छ। रेक्टेङ्गलले अनि सर्कलले चाहिँ केलाई काटेको छ भन्दाखेरि रेक्टेङ्गल यसो त्यही हेर्नु। चुज द फलोइङ इज नट एभाइलेबल्स इन द ब्ल्याङ्क एज सोन गिभन बिलो 6 नर्सरी क्लास लिटल थिङ एएचसी नर्सरी क्लासको लिटल चाइल्डले चाहिँ एलाई सी भन्छ अरे एफलाई एच भन्छ अरे जेलाई एल भन्छ अरे एन्ड सो अन हुँदै जान्छ अरे एलाई सी एबिसी एफलाई नै सी। वाट इज द वर्ल्ड कन्सल्टलाई उसले के भन्दो रहेछ भन्ने कुरा एलाई पो सी भन्छ त एबिसी एबिसिडी इएफ जिएच आइजे के हाल्नु चाहिँ 2 स्टेप एबिसिडी कन्सल्टलाई एबिसी डिई भन्छ ओएमएनओ पिक्यू भन्छ त्यस पछाडि एबिसिडी इएफजी एमएनओ एमएनओ पी भन्छ त्यस पछाडि यस एबिसिडी क्युआरएस टियु भन्ने भयो अनि युलाई भी डब्लु भन्ने भयो आइजेकेएलएमएन भन्ने भयो टिपिक्युआरएस टियुभी भन्ने भयो इक्युयु पिएक्सपिभी भनेर यसरी हुने रहेछ भन्ने कुरा। इफ द 7th day of the month fell 3 days ahead on Friday, what day for the 16th of the 16th day of that month? 7 days चाहिँ falls 3 days ahead of Friday. फ्राइडेको 3 दिन अगाडि भनेको के पर्ने भयो फ्राइडेको 3 दिन पछाडि भनेको सन्डे मन्डे ट्युसडे पर्ने भयो भनेपछि वाट डेज फल द 16 डेमा चाहिँ कुन पर्छ भन्ने कुरा आयो। यहाँ भनेको छ अब इफ द 7th day of the month is फेल 7 day फल अन द मन्थ अफ द 3 day अहेड अफ द फ्राइडेको 3 दिन पर्छ अरे 7 day भनेपछि फ्राइडे स्याटरडे सन्डे मन्डे पर्ने रहेछ। 7 day भनेको मन्डे पर्नेछ अनि 7 day भने 14 पनि त मन्डे नै पर्यो अनि त्यस पछाडि 16 day चाहिँ 15 भनेको ट्युसडे अनि वेडनेसडे पर्ने भयो। 14 day भनेको चाहिँ 14 day 7 day थर्सडे पर्छ भने 1 day बिफोर फ्राइडे 2 day बिफोर हो भनेको फ्राइडेको 1 day भने चाहिँ ट्युसडे 3 day बिफोर फ्राइडे भनेको चाहिँ ट्युसडे हुने रहेछ। अब 7औं दिन भनेको ट्युसडे भयो भने 14औं दिन भनेको के हुन्छ ट्युसडे नै हुन्छ अनि 15औं 16औं भनेको वेडनेसडे थर्सडे पर्यो। इफ द 7th day of the month is fail the 3 day ahead of Friday फ्राइडेको 3 दिन अगाडि पर्छ अरे 7 day of the month भनेको चाहिँ फल 3 day ahead of Friday चाहिँ वेडनेसडे हुनुपर्ने हो। अब यहाँ चाहिँ कसरी गरेको छ हेरौँ है त यहाँ गरेको छ 1 day ahead of Friday भनेको स्याटरडे अनि 2 day ahead of Friday भनेको सन्डे 3 day ahead of मन्डे सो 7 day भनेको मन्डे सो द 16 day के भयो 7 day मन्डे भनेपछि 14 day पनि मन्डे हुने भयो 16 day वेट
अब यहाँ चाहिँ वेडनेसडे हुनुपर्ने, वेडनेसडे नै छैन, वेट रहेछ। सम कम्पिटेटिभ एक्जाम कन्टेस्ट अवेड इज अकनेक्टल युज द मिन्स बिफोर अर अर्लियर अफ द विक भनेर भनेको छ भने चाहिँ 1 डे बिफोर भनेको थर्सडे, 2 डे बिफोर भनेको वेडनेसडे, 3 डे बिफोर भनेको थर्सडे हुने भयो। थर्सडे भने चाहिँ थर्सडेको डबल 14 पनि सरी थर्सडेको 14 पनि ट्युसडे नै पर्ने भयो। यो क्वेसनै गलत छ हुन चाहिँ, ठिक छ। द 2 डाइमेन्सनल लाइन एट द रेसियो अफ द 3:4 The two-dimensional line at the ratio of the 3:4. If the 5 is separated in the both, then the new ratio 5:7 भनेको 3x minus 5 by 4x minus 5 is equal to 5/7 हुन्छ। त्यो रेसियोबाट निकाल्ने x भ्यालु 10 आउँछ अनि 10 त्यहाँ 30 400 को 40 हुने भयो। अर्को छ सागर has some chocolate. He ate 1 chocolate and give 1:3 the rest of his brother. Find the rest. He ate 1 more and gives 1/3 his sister. After eating one of the remaining ones, he giving to the 1/3 of the sister and still has 6 chocolate. How many chocolate did she have अरे? ल यो क्वेसन हेरौँ। सागरसँग चाहिँ 3टा चक्लेट थियो अरे, एउटा चक्लेट खायो अरे अनि he gave 1/3 सरी सोम चक्लेट छ अरे, x चक्लेट छ अरे, एउटा चक्लेट खायो अरे, त्यस पछाडि त्यतिमा 1/3 चाहिँ उसको भाइलाई दियो अरे, 1/3 उसको भाइसँग यति भयो। फ्रम द रेस्ट he ate 1 more and give 1/3 to his sister. यसमा फेरि एउटा खायो अरे अनि फेरि यसको 1/3 चाहिँ उसको सिस्टरलाई दियो अरे, आफ्टर एटिङ फर्स्ट द रिमेनिङ वान्स गिभिङ टु 1 by sister, she still has a 6 chocolate left. आफ्टर इटिङ वान उसको सिस्टरले चाहिँ एउटा खाएपछि त्यस पछाडि गिभिङ सी स्टिल ह्याज 6 चक्लेट एन्ड गिभिङ सिस्टरले चाहिँ हाउ मेनी चक्लेट डिड सी अब त केटीसँग चाहिँ भनेको छ भने चाहिँ स्टेप ब्याकवर्ड क्यालकुलेसन गर्दै जाउँ है त। फाइनल स्टेजमा 6वटा थियो अरे, ब्याकवर्ड क्यालकुलेसन गरौँ। बिफोर गिभिङ 1/3 सिस्टर आर 1 इटन भनेपछि बाँकी भनेको कोसँग रहेछ, एउटा खाइसकेपछि द एमाउन्ट द्याट हि हेभ लास्ट भनेको कति हुन्छ 2/3 भनेपछि कति हुने रहेछ 2/3 x इज इक्वल टु 6 भनेपछि x इक्वल 6 त्यहाँ 18 9वटा चाहिँ रहेछ अरे। बिफोर एट द 1 चक्लेट हि हेज 9 + 1 भनेको कति 10वटा रहेछ, 9 + 1। सेकेन्ड स्टेजमा नाउ 10 इज वाट रिमेन आफ्टर द प्रिभियस गिफ्ट अफ द सिस्टर अगेन्स्ट हि हेभ गिभ 1/3 अफ द मिनिङ अफ द 2/3 भनेपछि 2/3 y इज इक्वल टु 10 हुन्छ भनेपछि y/3 भनेको फेरि 15 भयो। बिफोर हि ह्याड इट द 1 चक्लेट हि ह्याड 15 + 1 भनेको 16 भयो। द फर्स्ट स्टेज ब्रदर 16 विच रिमेन्ड आफ्टर गिभिङ 1/2 इज 3 इज 2/3 जेट इज इक्वल टु 16 भनेपछि जेट भनेको बिफोर हि ह्याड एट 1 चक्लेट हि फिनिस भनेपछि 24 + 1 25 भनेपछि जम्मा चक्लेट भनेको कति रहेछ नि त 25 लास्टबाट गर्दै जाने। क्लुज द फ्रेम कम्प्लिट द एनालोगी भनेको छ। सबैभन्दा सुरुमा त्यस्तो हुन्छ भने यसको चाहिँ अब सर्कलै हुने कुरा होइन, ट्रेङ्गल हुने कुरा होइन। यो भनेको चाहिँ स्क्वायर अनि धब्बा भएको नभएको हुनुपर्ने। अब यहाँ चाहिँ के अप्सनै नरहेको हुनाले गर्दा त्यो हुने भयो। फाइन्ड द 8 डिजिट अफ द गिभन सिक्वेन्स भनेको छ। 2बाट 6, 6बाट 18, 18बाट 2 3 जा 6, 2 3 जा 6 हो। यो त सजिलो भइहाल्यो डाइरेक्ट गर्ने। 2 इन्टु 2 3 जा 6, 2 3 जा 6, 6 3 जा 18, 18 3 जा 54 छ अनि 54 इन्टु 3 इन्टु 3 इन्टु 3 इन्टु 3 गर्नु पऱ्यो 8 पुग्नको लागि। अरू 3टा 4ले भनेपछि 54 इन्टु 81 भनेको कति हुन्छ 4374, 4374 भयो। फाइन्ड द वुड इज वेल्लो द गिभन पिक्चर भनेको वेल्लो वर्ड अपोजिट टु द वेल्लो इन द गिभन पिक्चर। भायोलेट हुँदैन, रोज हुँदैन, रेड हुँदैन, ब्लू हुने रहेछ। अपोजिट भनेको ब्लूको ओरेन्ज, वेल्लोको भायोलेट हुन्छ। यो चाहिँ अब ठ्याक्कै थाहा भएन के हो कलर भनेको चाहिँ थाहा भएन है।
यहाँ चाहिँ अब ब्लूको अपोजिट येल्लो रहेछ। वाट इज द लास्ट नेसन टु रेक्टिफाई एसएपिटिए साप्टाको अन्तिममा रेक्टिफाई गर्ने भनेको अफगानिस्तान हो। वाट इज द लास्ट नेसन टु रेक्टिफाई साप्टा एसएपिटिए साउथ एसियन कनिके ट्रेड एसोसिएसन हो। अफगानिस्तान भएर हु इज द फर्स्ट पर्सन टु रिजेक्टेड फ्रम द पार्लियामेन्ट हियरिङ फर द सुप्रिम कोर्ट प्राइम मिनिस्टर हरिप्रसाद शर्मा। Who was the first person to rejected from the parliamentary hearing for the Supreme Court Prime Minister? Supreme Court Prime Minister पार्लियामेन्ट हियरिङ कसलाई चाहिँ सुरुमा गर्यो भन्दा रिजेक्ट गर्यो भन्दा हरिप्रसाद शर्मा विच कन्ट्री एज द सक्सेड इन द ग्रोइङ द प्लानेट फर द फर्स्ट टाइम अन द मुन भनेको चाइनाले चाहिँ पहिलोचोटि के गर्यो सक्सेड इन द ग्रोइङ द प्लान्ट फर द फर्स्ट टाइम इन मुन भनेको चाइना। हु इज नोन एज द टाइगर एक्सपर्ट इन नेपाल? डाक्टर मुकेश चालिसे भनेको बाघविद भनेर कसलाई चिनिन्छ भन्दाखेरि मुकेश चालिसे रोजीको बुढो मुकेश चालिसेलाई चाहिँ बाघविद भनेर भनिन्छ। वाट इज ट्रु इन अर्डर टु क्रोप द्याट द लोअर देन द मोस्ट प्रोडक्टिभ क्रप इन नेपाल भनेको राइस कोर्न विथ र कोदो हुन्छ। वाट इज द ट्रु इन अर्डर टु क्रोप द्याट द लोअर देन द मोस्ट प्रोडक्टिभ क्रप भनेको राइस लोअर देन द मोस्ट प्रोडक्टिभ भनेको राइस भयो अनि क्रोन भयो अनि विट भयो अनि कोदो भयो। विच कन्ट्रिब्युट द अप्पर मर्साङदी हाइड्रो इलेक्ट्रिक प्लान्ट भनेको चाइनाले बनाएको। अप्पर मर्साङदी हाइड्रो इलेक्ट्रिक प्लान्ट भनेको चाइनाले बनाएको। विच राणा प्राइम मिनिस्टर इन द फादर अफ स्कुल भनेको पद्मस स्कुलका पिता भनेर पद्म शमशेरलाई चिनिन्छ। हु इज द अथर अफ द फेमस वर्क सलिपिरका अथर भनेको नारायण राज पाण्डे सालिपिर। हु इज द अथर अफ द फेमस वर्क सालिपिर भनेको नयन राज पाण्डे भनेको सालिपिरका फेमस पोइन्ट भनेको नारायण राज पाण्डे इज द अथर अफ सालिपिर। वाट इज द सिटी रिलेटेड? सिटिज भनेको कन्भेन्सन अफ द इन्टरनेसनल ट्रेड अन्डर स्पेसिस अफ द वाइल्ड फ्लोरा एन्ड फुना। सिटिज भनेको कन्भेन्सन अफ इन्टरनेसनल ट्रेड इन अन्डेन्जर स्पेसिस अफ द वाइल्ड फ्लोरा एन्ड फ्लोरा। इन विच नेसन सार्क नेसन हेज द डिप्लोमेटिक रिलेसन विथ द नेपाल एट मस्ट भनेको चाहिँ भुटानको। इन विच सार्क नेसन द्याट हेज द डिप्लोमेटिक रिलेसन विथ नेपाल एट द मस्ट भनेको भुटान। वेयर इज द माउन्टेन कल्ड एडम पिक पेडङ कन्सिडर टु बी द सेन्टर अफ द फेथ अफ द हिन्दुज बुद्धिस्ट एन्ड इस्लाम भनेको श्रीलङ्का। वेयर इज द माउन्टेन कस एडम पिक भनेको कस्तो छ अरे सेन्टर अफ द फेथ अफ हिन्दुज बौद्ध र इस्लामको सेन्टर अफ द फेथ भनेर चिनिने हिमाल श्रीलङ्कामा रहेको छ एडम पिक भन्ने। वाट इज द फर्स्ट नेपाली फिल्म टु द धिमाल ल्याङ्ग्वेज भनेको नुमाफुङ इज द फर्स्ट नेपाली। नुमाफुङ भनेको धिमाल ल्याङ्ग्वेजमा युज भएको पहिलो ल्याङ्ग्वेज नुमाफुङ बनेको पहिलो नेपाली फिल्म नुमाफुङ। धिमाल ल्याङ्ग्वेजमा बनेको पहिलो नेपाली फिल्म भनेको नुमाफुङ। विट इज एसोसिएटेड द स्टोमक स्क्यान स्क्यान भनेको क्यान्सर स्टोमक स्क्यान भनेको क्यान्सर। विच कन्स्टिट्युसन किङडम कन्स्टिट्युसन हिस्ट्री अफ नेपाल 7औं 2047 भनेको नेपालको 7औं संविधान हो। वाट इज द कन्स्टिट्युसन अफ द किङडम अफ नेपाल 2047 कन्स्टिट्युसन हिस्ट्री अफ नेपाल भनेको 7th। हु इज द लास्ट किङ अफ पाल्पा? पृथ्वी पल्सेन इज द लास्ट किङ अफ पाल्पा। पृथ्वी पल्सेन इज द लास्ट किङ अफ पाल्पा। हु इज द जिनियस टु विन द टाइटल अफ द भोइस किड 2078? हु इज द जिनियस टु द वर्ल्ड टु द टाइटल अफ द भोइस किड 2070 भनेको अनुया तामाङले 2078 भोइस किड जितेको थियो। 2078 भोइस किड अनुया तामाङ। चुज द अप्सन टु बी सब्स्टिट्युट इन द रिलेसन अफ द नेसनल सेन्सस 2078 एकोर्डिङ टु द सेन्सस 124 ल्याङ्ग्वेज आर स्पोकन इन नेपाल। एकोर्डिङ टु द सेन्सस तामाङ इज द मोस्ट वाइडली स्पोकन ल्याङ्ग्वेज आफ्टर भोजपुरी। सुरुको करेक्ट हो, दोस्रोको चाहिँ रङ हो। नेपालमा 124वटा भाषा रहेका छन्, अहिले त्यति बुझौँ। विच इज द 4 नेसन्स द्याट सपोर्ट द नेपाल प्रपोजल फर द पिस जोन अमोङ द ब्लेजर्स? पाकिस्तान, चाइना, नर्थ कोरिया र साउथ कोरियाले चाहिँ नेपाललाई के गरेको थियो भन्दाखेरि द्याट सपोर्ट नेपाल प्रपोजल फर द पिस जोनको लागि पाकिस्तान, चाइना, नर्थ कोरिया, साउथ कोरिया। पाकिस्तान, चाइना, नर्थ कोरिया, साउथ कोरिया। When was the first पेपरलेस काउन्सिल मिटिङ हेल्ड इन नेपाल भनेको 2075 साउन 20 गते।
When was the first paperless council meeting held in Nepal? 2015 साउन 20 2015 चाहिँ पेपरलेस काउन्सिल मिटिङ भएको थियो. वाट इज द म्याक्सिमम एज लिमिट फर द जोइनिङ द ओपन कन्टेस्ट इन द फर्स्ट एन्ड द सेकेन्ड क्याटेगोरी अफ द गभर्मेन्ट नेपाल भनेको 45 वर्ष. म्याक्सिमम एज लिमिट फर द जोइनिङ अन द ओपन कन्टेस्ट फर द फर्स्ट एन्ड सेकेन्ड क्याटेगोरी अफ द गभर्मेन्ट नेपाल भनेको 45 वर्ष. वेयर इज द टेम्पल अफ द हलेसी महादेव? खोटाङमा छ. हलेसी महादेव खोटाङमा छ. विच डिस्ट्रिक्ट अफ द टेम्पल अफ सुपा देउरेली माइसी अर्घाखाँची सुपा देउरेली भनेको अर्घाखाँची सुपा देउराली भनेको अर्घाखाँची सुपा देउराली भनेको अर्घाखाँचीमा रहेको छ. वेन डिड द नेपाल गभर्मेन्ट लन्च द हेल्थ इन्सुरेन्स फर्म? 2071 चैत्र 25 2071 चैत्र 25 2071 चैत्र 25 2071 चैत्र 25मा हेल्थ इन्सुरेन्स नेपाल गभर्मेन्टले चाहिँ 2071 चैत्र 25 2071 चैत्र 25मा 2071 साल चैत्र 25 गते हेल्थ इन्सुरेन्स लन्च भएको. 2071 साल चैत्र 25 गते. वेन डिड नेपाल गभर्मेन्ट एप्लाई फर द सिभिल चार्टर विथ द कम्पेन्सेसन? 2073 वैशाख 12 गते. वेन डिड नेपाल पेपरलेस काउन्सिल मिटिङ हेल्ड इन नेपाल भनेको 2075 साउन 20 गते. त्यस पछाडि अर्घाखाँची भइहाल्यो. वेन डिड द नेपाल गभर्मेन्ट लन्च हेल्थ इन्सुरेन्स? 2071 चैत्र 25 2071 चैत्र 25. वेन डिड नेपाल गभर्मेन्ट एप्लाई फर द सिभिल चार्टर कम्पेन्सेसन? 2073 वैशाख 12 गते. वेन डिड नेपाल गभर्मेन्ट एप्लाई फर द सिभिल चार्टर विथ कम्पेन्सेसन भनेको 2073 वैशाख 12 गते. विच फलो द इभ्यालुएसन स्टेट डिरेक्टिभ प्रिन्सिपल पोलिसी क्लेम इन अकर्डिङ टु द करेन्ट कन्स्टिट्युसनल अर्डर? Who follow the evaluate the state directive principal policy claim in according to the current constitution? फेडरल पार्लियामेन्ट भनेर भनेको छ. तर यसले चाहिँ नन अफ द भनेको छ. गुगलले चाहिँ फेडरल पार्लियामेन्ट भनेको छ. त्यही अब लाग्छ. यसरी हामीले चाहिँ क्विजको मलाई लाग्छ यो 615मा 6वटा चाहिँ सकिएको छ.